लकडाउनमा रियासा र खबबु एउटै स्कुटरमा चढेपछि प्रहरीको फन्दामा कहाँ जादै थिए त यो बन्दमा आदरणीय दर्शकवृन्द नमस्कार आज हामी तपाईहरुको माझमा एक विशेष सामग्री प्रस्तुत गर्न गइरहेका छौं कमेडी च्याम्पियन सिजन 1 का फर्स्ट रनर अफ खबबु अर्थात खड्को बहादुर पुन र रियासा दाहाल एउटै स्कुटरमा हुइकिएपछि प्रहरी फन्दामा परेका छन् सरकारले लकडाउनमा लगाएको दुई पाङ्रे सवारीमा एक व्यक्ति एक साधन भन्ने नियम उल्लङ्घन गरेपछि प्रहरी फन्दामा परेका हुन् तर नचकिनुहोस् यो वास्तविक घटना नभई एक हास्य श्रृङ्खलाको दृश्यमा भएको घटना हो पछिल्लो श्रृङ्खलामा खबपुर र रियासाको फस्टाउँदो प्रेमलाई आकर्षक ढङ्गले प्रस्तुत गरिएको छ प्रेम जोडीलाई लकडाउनले पारेको प्रभावलाई निकै रमाइलो ढङ्गले प्रस्तुत गरिएको यो श्रृङ्खलामा उनीहरू प्रहरीको फन्दामा परेका हुन् उनीहरू प्रहरीको फन्दाबाट अब कसरी उम्किन्छन् या कारवाहीमा पर्छन् यो जान्नको लागि अति भोको अङ्क 9 श्रृङ्खला हेर्न नछुटाउनुहोस् अहिले भने अति भोको छायाङ्कनमा भएका केही रमाइला दृश्य तपाईँहरू माझ प्रस्तुत गर्दैछौ सुटिङको केही फुटेजहरू पनि तपाईँले देखिरहनु भएको छ र हामी फाइनली हामीसँग चाहिँ डासा हुनुहुन्छ अनि चन्द्र सर हुनुहुन्छ यहाँ दुवैजनालाई यो अति भएको सुटिङको छायाङ्कन स्थलमा हाम्रो मिडियामा स्वागत छ धन्यवाद थ्याङ्क यू सो मच मिस्टर प्रभाजी सन्तोष दाईलाई चाहिँ सन्तोष खनाललाई चाहिँ धेरैले लोकबाजे भनेर पनि चिन्नुहुन्छ रेडियोमा सुन्नुभएको भने र पछिल्लो समयमा चाहिँ हिमालयन टेलिभिजनमा चाहिँ फिल्मी किरोमा विभिन्न अवतारमा देखिनुहुन्छ त्यो बाजे पनि उहाँ हुनुहुन्छ होइन अनि धेरै श्रृङ्खलाहरू पनि निर्देशन गरिरहनु छ यो अति पनि निर्देशन गरिरहनु भएको छ कस्तो भइरहेछ लकडाउनमा सुटिङ कस्तो भइरहेछ लकडाउनको बेलामा पनि हामी चाहिँ एकदमै सुरक्षित तरिकाले चाहिँ सुटिङ गरियो केही समयमा चाहिँ सुटिङ गर्दै जाँदाखेरि चाहिँ त्यो न्युजहरू सुन्दै जाँदाखेरि यता यस्तो भयो भन्दा बिचमा एकचोटि डर पनि लागिरहेको थियो कि बेकारमा सुटिङ गरिएछ क्या हो भन्ने कि त्यो मनमा चाहिँ हुन्छ नि त त्यसपछि राम्रो भइरहेछ रमाइलो मुख्य रमाइलो भएको चाहिँ खासमा चाहिँ यहाँको कलाकारहरूको जुन टिमवर्क होइन सबै टेक्निसियनदेखिको र अनुशासन मुख्य भनेको चाहिँ कुनै पनि चिज राम्रो बन्नको लागि अनुशासन चाहिन्छ त्यो अनुशासन के हो भन्ने कुरा चाहिँ यो अति भो युनिटले सारालाई सिकाउँछ जस्तो लाग्छ कि मलाई चाहिँ होइन सन्तोष सरले भने जस्तै एकदम रमाइलो भएको छ अहिले एक किसिमको लगभग 2-2.5 महिनाको जुन खालको लकडाउनको एउटा पीडा जस्तो थियो त्यो पुरै त्यो अब एउटा घरभित्रै थुनिनु पर्ने जब काम गर्दै जाँदाखेरि त लगभग लकडाउन छ कि छैन त्यसपछि यो कोरोना पनि लगभग बिर्सिने काम चाहिँ भइरहेछ त्यो त तपाईँलाई त खास लकडाउनले असर पारेन किन कति वर्ष अरे तपाईँ जेल बसेको अनुभव जेल बसेको त होइन तर 2 महिना जति म जस आउट अफ भ्याली गएँ त्यसले गर्दा त्यति फिल त भएन मलाई र यो बिचमा अति भएको बिचमा चाहिँ हामीले खड्को बहादुर पुन जो कमेडी च्याम्पियनका सेकेन्ड रनर फर्स्ट रनर अपलाई पनि यहाँले डिरेक्सन के अरे भनौँ न उहाँलाई डेब्यू गराउनु भयो तपाईँले यस कस्तो रह्यो उहाँसँग काम गर्दा उहाँको काम गर्ने तौर तरिका उहाँको पञ्चिङ लाइनहरू कस्तो आउँदो रहेछ
होइन उहाँको चाहिँ अब जस्तै स्ट्यान्डअप कमेडी गर्नु र एक्टिङ गर्नु होइन एकदम त्यो फरक कुरा नै हो. केही केही कुराहरू मिल्छ, कति कुराहरू चाहिँ असमानता पनि छ. र चाहिँ सुरुमा चाहिँ उहाँलाई पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्यो जस्तो चाहिँ अनुभव भएको थियो होइन. पछि खुल्दै आउनु भएको छ होइन. मैले चाहिँ एज अ डिरेक्टरको हिसाबले चाहिँ त्यो व्यक्तिसँग भएको कला कसरी निकाल्ने हो होइन, फकाएर हुन्छ कि थर्काएर हुन्छ कि के गरेर हुन्छ होइन, त्यो निकाल्ने म अझै प्रयास गर्दैछु. फर्स्ट यो आज उहाँ खेलिसकेपछिको थर्ड एपिसोड हो. यसको चाहिँ सुटिङमा आइपुग्दाखेरि उहाँको चाहिँ यो ग्राफ चाहिँ यसो माथि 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 गइराखेको छ होइन. मलाई लाग्छ उहाँ स्ट्यान्डअप कमेडियन मात्रै होइन, राम्रो कलाकारको रूपमा स्थापित हुनुहुनेछ. भनेपछि यो टिममा चाहिँ खबपु थपिँदाखेरि कस्तो रौनक आएको छ? डेफिनेटली एकदमै राम्रो. अब खबपु एक किसिमले उतापट्टि त्यो कमेडियन त्यो उसमा पनि एकदमै राम्रो थियो त्यो उसमा. अनि यहाँ आइसकेपछि पनि उसको बिहाइन्ड द सिन पनि उसित चाहिँ एकदमै इन्जोय भइरहेछ. तपाईँहरूले उहाँलाई रियासासँग किन जोडे बनाइदिनु भयो? यसो बनाइदिने भनेर भएको होइन, त्यो कथा बनाउने क्रममा सरसल्लाह गर्ने क्रममा चाहिँ त्यो होइन. अनि अहिले चाहिँ अब कस्तो पनि भइसकेको छ भन्दाखेरि चाहिँ होइन, जस्तै हामीले पहिला पहिला भन्थ्यौँ जस्तै अब उता दोलखातिर छ नि बिचमा ल्याउनु त होइन, यी नजिकै हुनुहुन्छ होइन, अगाडि नै तारिफ गरौँ न उहाँको कुरा काट्दा, अगाडि नै कुरा काट्दा राम्रो होला नि त हुन्छ होइन. आउनुहोस् अलिकति, केही फरक पर्दैन होइन. एकदम मलाई त यस्तो गर्वको चाहिँ एकदम फिल अनुभूति हुन्छ होइन. अनि उहाँको एउटा चाहिँ अब जोडी बनाउने कारण चाहिँ भन्दा यसो हेर्दाखेरि जस्तै कुनै पनि संसारमा चाहिँ राम्रो भनेको लेखन भन्छ नि होइन. लेखन भनिसकेपछि जस्तै चक होइन, अनि खरी होइन, खरीले पनि लेखिन्थ्यो नि त. अनि खरी भन्ने बित्तिकै त्यो आदमा चाहिँ खरी खब पो रियासा खरी, ओहो यो पो राम्रो हुन्छ भन्ने दिमागमा आएको खरी जोडी. के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ नि एउटा हाँसी टेली श्रृङ्खलामा पनि तपाईँ जोडिनु भएको छ, उहाँ डाइरेक्टर उहाँ यो टिमको मेम्बर भएको हिसाबले गर्दाखेरि उहाँहरूलाई चाहिँ स्पेसली के भन्न चाहनुहुन्छ खबुजी? अब म त यो एक्टिङको अब बच्चा नै हो, अहिले मन्टेसोरीमा भर्ना भएको छु होइन, स्ट्यान्डअप कमेडी आएर गरेर अब अहिले डाइरेक्टरसँग काम गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ. उहाँले जस धेरै कुराहरू सिकाइराख्नु भएको छ. यो भनेको अब एउटा लकडाउनमा त्यत्तिकै बसेँ भने पनि शुभचिन्तकहरूसँग अपडेट हुन पाइन्न, र अहिले यहाँ आउँदाखेरि पनि धेरै कुराहरू सिकिरहेको छु. हिजो मैले क्यामेरा हेर्न सक्दैन थिएँ होइन, एउटा अभिनय थोरै आधारभूत कुराहरू सिक्यो भने अब त्यो व्यवहारमा लागू गर्न त धेरै गाह्रो हुन्छ. र त्यो कुरा अब उहाँहरू धेरै पाएको हुनुहुन्छ, उहाँहरूसँग काम गर्नु पाउँदाखेरि एकदमै खुसी भएको छ, माया पनि गरिराख्नु भएको छ. आज बरु मासु मात्र पाइएन, आज एकादशी थियो नि त होइन. यसो त्यो भनेको यस्तो रहेछ, खासमा त्यो मासुको चाहिँ मैले त्यसलाई बुझेँ, अनुसन्धान गरेँ. अनुसन्धान गर्दाखेरि के रहेछ भन्दाखेरि जो जहाँ हामीले खाना खाएका थियौँ होइन, त्यहाँ चाहिँ होइन अब त्यो त्यो दिन आजको दिन भनौँ न त्यो अहिले चाहिँ बनाउनु नमिल्ने, उहाँले मासु छुन नहुने भन्ने रहेछ. उहाँ चाहिँ होइन उहाँले छुन हुन्न भने हामीले के मासु खाने हो? चित्त बुझाउनु पऱ्यो दाइ, कहिले काहीँ अब यस्तो एकदमै राम्रो सफलता रहोस् र भ्युजहरू पनि एकदम राम्रो भइरहेको छ, कमेन्ट्सहरू पनि त्यतिकै राम्रो आइरहेको छ. खबपुजीको फ्यानहरूले पनि त तल कमेन्ट गरेर खबपुलाई मन पराउने हाजिर हौँ भन्ने भएको छ होइन. तपाईँ आफै पनि कलाकार, तपाईँ खेल्ने चान्सेस कतिको छ यसमा? म खेल्ने चाहिँ म खेल्दिनँ, किन भन्दा खेल्यो भने चाहिँ यो भनौँ न सिकाउने प्रक्रिया भएपछि म खेल्नुपर्छ, म मेकअप पनि गर्नु छ भने चाहिँ ध्यान चाहिँ डाइभर्ट त्यताति हुने भएको हुनाले चाहिँ म होइन अतिभवमा चाहिँ अहिले खेल्ने सम्भावना कुनै पनि छैन. खेलाउने हो, गराउने हो, आउटपुट राम्रो निकाल्ने हो, द्याट्स अल. उहाँ रेफ्री हुनुहुन्छ, रेफ्रीकै काम गर्दा राम्रो. खेलाडीमा आउनुभयो भने फेरि अब प्रतिद्वन्दी भयो भने राम्रो हुँदैन, किनकि त्यो छ. अनि त्यसले गर्दाखेरि अहिले अब मलाई विभिन्न वेशभूषामा रिभ्यू गर्नुभएको छ, अब अहिले मिस्तोमा छु होइन. यो पनि अहिले हामीले खास रोल्पा रुकुम हो, कोरोना नभइदिएको भए हामी असार 1 गतेदेखि 10 गतेसम्म यस्तै वेशभूषा लगाएर सुत्ने, यस्तै वेशभूषा लगाएर मेलामा थलोमा जाने, भूमि नाच्ने गर्थ्यौँ. यस आज मनकै कुरा बुझेर उहाँले यसरी ल्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ. एकदमै एकदम धेरै धन्यवाद. सुटिङ पनि हुन लागेको छ, पानी पनि परिरहेको छ. तपाईँहरूको एकदम छोटो मिठो समयको लागि तिनैजनालाई धन्यवाद. धन्यवाद, धेरै धेरै धन्यवाद. एकदम इन्टरटेन नेपाल मजाको टिभी होइन लगायत हेर्नुहुने सम्पूर्ण दर्शकको महानुभावहरूमा धेरै धेरै धन्यवाद. सम्पूर्ण नेपाली टेलिसिरियल नेपाली फिल्मलाई चाहिँ माया गर्नु ल बाबु, सम्पूर्ण नेपाली टेलिफिल्मदेखि फिल्मलाई चाहिँ माया गर्नुपर्छ अन्त.
अनि भन्ने बेला चाहिँ राष्ट्रियता भन्ने अनि खोसुक्क खोसुक्क चाहिँ विदेशीको च्यानल किन हेर्ने, आफ्नै च्यानल हेरौँ न, गाली गरे नि हामीलाई गाली गरौँ कर होइन त भाउ, त्यो भैया पनि भयो न भैया पनि भयो हो त। थ्याङ्क यू सो मच, ल थ्याङ्क यू।